Hello everyone, welcome to Nepal Online School. In this video, we will be talking about idiomatic expressions which will be asked in your CMAT exam. And in this video, we will talk about idiomatic expressions related to problem and secret. Okay, so समस्या र सिक्रेटको चाहिँ हामी कस्तो कस्तो इडियमहरू युज हुन्छ त्यसको बारेमा हामी हेर्छौँ है त ओके सो फर्स्ट वान इज नटी प्रब्लम naughty KNOTTY naughty problem. So naughty problem is complex or difficult task, complex or difficult problem. So that is a naughty problem. Next, kick the okay kick the can down the road. Kick the can down the road. So can लाई रोड तलतिर किक हान्ने भनेर भनिएको छ सो दिस मिन्स वाट एभोइड डिलिङ विथ अ प्रब्लम रन अवे फ्रम अ प्रब्लम है यो चाहिँ प्रब्लमबाट भाग्ने सो प्रब्लम हुनुबाट एभोइड गर्ने एभोइड डिलिङ विथ अ प्रब्लम भनेको चाहिँ किक द क्यान डाउन द रोड भनेर भनिन्छ ओके सिमिलरली troubled water. Troubled water means a difficult phase in your life. Difficult phase in your life. ठिक छ सो सबै चाहिँ प्रब्लम सँगै रिलेटेड भयो ओके नेक्स्ट अपहिल क्लाइम्ब सो अपहिल क्लाइम्ब हैन उकालो चढ्नलाई कति गाह्रो हुन्छ हैन ओके अपहिल क्लाइम्ब so uphill climb is a difficult process so something which is difficult so difficult process लाई हामीले uphill climb भनेर भन्छौं okay so next one in hot water in hot water means you are in trouble you are in problem and you need help in need of help ठीक छ okay so this is in hot water भनेर भनिन्छ okay next is okay in a jam so in a jam means you are in a difficult spot and you need of help same thing eh? in hot water or in a jam means same in a difficult spot so हामीलाई यसको सेन्टेन्समा युज चाहिँदैन है हामीलाई चाहिँ एक्जाममा सेन्टेन्समा सोध्दैन एमसीक्यू क्वेशन सोध्छ यो भनेको के हो भनेर सोध्छ द्याट्स इट सो हामीले यसको मिनिङ मात्रै बुझे पुग्छ यसलाई सेन्टेन्समा हामीले इम्प्लिमेन्ट गरिराख्नु पर्दैन ठीक छ ओके सो नेक्स्ट वान अर्को छ ओके क्याच 22 so catch 22 okay so this is a idiom right? okay catch 22 is a condition in which it is impossible to succeed हुनको लागि nearly impossible छ भनेदेखि you say catch 22 भनेर भन्न सकिन्छ अर्को छ dodge the bullet so गोलीलाई छल्ने हैन which is impossible task when you barely escaped from a dangerous situation you say dodge the bullet बाल बच्ने भनेर भनिन्छ हो dodge the bullet भनेको त्यही नै भयो है okay so barely escaped from a dangerous situation भनेको dodge the bullet भनेको okay ठीक छ next okay the tip of iceberg okay the tip of the iceberg means what iceberg भनेको समुद्र छ हैन समुद्र छ अनि समुद्रको ढिका चाहिँ माथि हुन्छ हैन हो सो माथिको टिप चाहिँ यो चाहिँ आइसबर्गको भनेको तर
तल चाहिँ ठुलो ठुलो हुन्छ आइसबर्ग, माथि चाहिँ थोरै टिप मात्रै देखिएको हुन्छ। ठिक छ, भन्नुको मतलब ओन्ली अ स्मल पार्ट अफ द प्रब्लम, ओन्ली स्मल पार्ट अफ द प्रब्लम, एकदमै सानो पार्ट मात्रै प्रब्लमको, ठुलो त देखिन बाँकी नै छ। द बिगेस्ट पार्ट अफ द प्रब्लम इज हिडन। ठिक छ, द बिगेस्ट पार्ट अफ द प्रब्लम इज हिडन। सो थोरै मात्रै देखिएको छ भनेदेखि यसलाई चाहिँ द टिप अफ द आइसबर्ग भनेर भनिन्छ। अर्को लास्ट रिजोर्ट, लास्ट रिजोर्ट। सो लास्ट रिजोर्ट तपाईँले सुन्नु पनि भएको छ, यो चाहिँ लास्ट चान्स भनेर भनेको, यो बाहेक कुनै पनि अप्सन एभाइलेबल छैन। सो लास्ट रिजोर्ट मिन्स एन अप्सन यु युज एज लास्ट चान्स। सो लास्ट चान्स भनेर भनिएको हो। सो अरू कुनै पनि अप्सन एभाइलेबल छैन भनेदेखि लास्ट रिजोर्ट भनेर भनिन्छ। ठिक छ, ओके। सो यो कुरा छ। अर्को एउटा इम्पोर्टेन्ट इडियम छ रिलेटेड टु प्रब्लम, grasping at straws, grasping at straws भनेर छ। This means like you are really desperate, तपाईँ चाहिँ एकदमै डेस्परेट हुनुहुन्छ र एकदमै स्लाइटेस्ट होप अथवा पोसिबिलिटीलाई चाहिँ पर्स्यु गर्दै हुनुहुन्छ, जुन चाहिँ कामै नगर्न पनि सक्छ। ठिक छ, ग्रास्पिङ एट स्ट्रज भनेको यो। ठिक छ, सो यो चाहिँ प्रब्लम रिलेटेड भयो। लेट्स सी है, यसलाई एक्चुअली सर हेरौँ, यो आउने बित्तिकै प्रब्लम अथवा चाहिँ डिफिकल्टीलाई यसले बुझाउँछ भनेर सम्झिहाल्ने है। ओके, नट ए प्रब्लम, किक द क्यान डाउन द रोड, ट्रबल्ड वाटर, uphill climb, in hot water, in a jam, catch-22, dodged a bullet, the tip of the iceberg, last resort, grasping at straws भनेर छ। ओके, सो यो प्रब्लमको लागि थियो। अब सिक्रेट हेरौँ है, सिक्रेटमा के युज हुन्छ त भन्ने कुरा हेरौँ। ओके, सिक्रेट। सो फर्स्ट वान है, सिक्रेट रमाइलो छ। लेट्स सी, माई लिप्स आर सिल्ड, लिप्स आर सिल्ड। सो ओठ बन्द छ, सिल्ड छ भनेर भनेको। सो वी युज इट वेन यु वान्ट टु प्रमिस समवान नट टु टेल देयर सिक्रेट। सो सिक्रेट नभन भन्नको लागि तपाईँले माई लिप्स आर सिल्ड भनेर भन्न सक्नुहुन्छ। ओके, यु क्यान टेल मी बट माई लिप्स आर सिल्ड, आई वन्ट टेल अ सोल, आई प्रमिस, म कसैलाई भन्दिनँ, मलाई भन, तिम्रो लिप्स सिल्ड छ मलाई थाहा छ, तर तिमीले मलाई भन्न सक्छौ भनेर भनेको। यो चाहिँ सिक्रेटलाई बचाउने भनेर भनेको। ठिक छ, ओके। नेक्स्ट इज कार्ड अप स्लिभ, कार्ड अप स्लिभ। सो कार्ड अप स्लिभ मिन्स टु हेभ सिक्रेट एडभान्टेज। ठिक छ, to have secret advantage। ओके, सो अब यो भनेको के हो भन्दाखेरि चाहिँ, अब तपाईँले तास त पक्कै खेल्नु भएको होला हैन। तास खेल्दाखेरि सो तपाईँले खेल्नुभयो, अब तपाईँ हार्न लाग्नु भएको थियो, लास्टमा एक्का आयो हैन, एक्का आएर तपाईँ जित्नुभयो भनेको मतलब त्यो चाहिँ तपाईँको लास्टमा चाहिँ तपाईँको सिक्रेट एडभान्टेज भयो। द्याट इज कार्ड अफ स्लिभ भनेर भनिन्छ त्यसलाई। ओके, नेक्स्ट। Okay, next is sweep under the carpet. Sweep under the carpet, sweep under the carpet, or sweep under the rug भनेर पनि भनिन्छ। That means if we try to hide a problem, कुनै पनि प्रब्लम छ त्यसलाई हामीले हाइड गर्न खोज्यौँ, hoping that nobody will notice and it will disappear हो, त्यस्तोको लागि चाहिँ हामीले स्विप समथिङ अन्डर द कार्पेट अर रग भनेर भनिन्छ। जस्तै तपाईँले घरमा चाहिँ ग्लास फुटाउनु भयो, अब त्यसलाई चाहिँ तपाईँले मम्मीले थाहा पाउनुहुन्न होला भनेर चाहिँ त्यसलाई चाहिँ बढार्नु भयो, सबै लाइक गर्नुभयो हैन। अब त्यसलाई चाहिँ स्विप समथिङ अन्डर द कार्पेट अर रग भनेर भनिन्छ। ओके, नेक्स्ट इज टु डिस द डर्ट, to dish the dirt. So to dish the dirt means to reveal or spread some details,
to reveal or spread some details. Usually unpleasant information, कुनै पनि unpleasant information, unpleasant secretलाई चाहिँ रिभिल गर्ने, फैलाउनेलाई चाहिँ to dish the dirt भनेर भन्छ, फोहोरलाई चलाउने भनेर भनेको हो. ठिक छ? ओके, नेक्स्ट वान, keep it under your hat. To keep it under your hat. So hat मुनि राख्ने भनेर भनेको छ. To keep something a secret, केही कुरालाई सिक्रेट नै राख्ने भन्दाखेरि to keep it under your hat भनेर भनिन्छ. So यसको एउटा एक्जाम्पल म दिन्छु. Okay, I want to tell you something, but it's really important. If anyone hears about it, I get in trouble. You have to keep it under your hat. You have to keep it under your hat भनेर भन्न सकिन्छ. Okay, next one. On the sly. On the sly. On the sly means when you do something on the sly, we try to do it without anybody knowing about it. लुकी छुपी गर्ने, सिक्रेटली गर्नेलाई चाहिँ स्लाई, on the sly भनेर भनिन्छ. ठिक छ? जस्तै सो तपाईहरुले हैन, so bagमा चाहिँ you put champagne or a bottle of like beer or a bottle of wine हैन. हो, त्यसको लागि चाहिँ on the sly Ram put a bottle of beer in his bag so he could enjoy it later. So on the sly means doing it secretly without anybody knowing about it. Okay, next one. A little bird told me. You said रमाइलो छ. A little bird told me. A little bird told me. So तपाईले a little bird told me भनेर कहिले भन्नुहुन्छ त भन्दाखेरि when you heard a rumor, केहीको बारेमा हल्ला सुन्नुहुन्छ, केही गोसिप कुराकानीहरु सुन्नुहुन्छ, तर त्यसको सोर्स तपाईले रिभिल गर्न चाहनुहुन्न. त्यसको सोर्स तपाईलाई थाहा होला नहोला, थाहा भए पनि तपाईले रिभिल गर्न चाहनुहुन्न भनेदेखि त्यति बेला चाहिँ a little bird told me भनेर भन्न सकिन्छ. ठीक छ? A little bird told me. A little bird told me that you are getting the promotion भनेर भन्न सकिन्छ. अब a little birdie भनेको को हो त? We don't know. ठीक छ? हामीले सोर्सलाई चाहिँ सिक्रेट राख्छौं. A little bird told me भन्दाखेरि. Okay, next. To spill the beans भनेर छ. To spill the beans हैन, beans भनेको गेडागुडी भनेर भयो. गेडागुडी पोख्याउने. भन्नुको मतलब to reveal the secret, to disclose the information. जुन चाहिँ सिक्रेट भनेर राखिएको थियो त्यसलाई चाहिँ अब सबैको माझ पब्लिक गरिदिने भनेर भन्दाखेरि चाहिँ to spill the beans भनेर भनिन्छ. अब यसलाई कसरी बुझ्ने त भन्दाखेरि बिनको चाहिँ एउटा क्यान छ हैन, तपाईले त्यसलाई एक्सिडेन्टली नक गर्नुभयो भनेदेखि तिनीहरु त जताततै फैलिन्छन् हैन. हैन, कोही चाहिँ सोफा मुनि पुग्ला, कोही चाहिँ कार्पेट मुनि पुग्ला. अब त्यसलाई कलेक्ट गरेर हाल्न चाहिँ इम्पोसिबल छ. भन्नुको मतलब तपाईले चाहिँ spill the beans भन्नुको मतलब सबै सिक्रेटहरु चाहिँ बाहिर तपाईले चाहिँ लगिदिनु भयो भनेर भयो. ओके, सो तपाईले आफ्नो साथीलाई भन्नुहुन्छ what's happening, how's it going, come on spill the beans, what's he like, how's the new romance भनेर यसरी भन्न सक्नुहुन्छ है. spill your beans भनेर भने. Okay, next one. To be a fly on the wall. To be a fly on the wall. To be a fly on the wall. भित्तामा जिङ्गा हुने भन्ने कुरा छ. So to be a fly on the wall is to be in a place where something is important happening, so you could hear the conversation without anyone knowing about you. So केही कुराको बारेमा कुरा हुँदैछ, एकदमै इम्पोर्टेन्ट इन्फर्मेसनको बारेमा चाहिँ डिस्कसन हुँदैछ, तर तपाईले चाहिँ कसैले पनि थाहा नभइकन सुन्ने हैन. त्यहाँ भित्तामा झिङ्गा छ भनेदेखि त्यो जुन कुरा हुँदै गर्दाखेरि नोटिस हुन्छ त? हुँदैन नि हैन. हो, त्यसको लागि to be a fly on the wall भनेर भन्यो. Okay, similarly next one is to cover your tracks. To cover your tracks. To cover your tracks भनेर भन्यो हैन. ओके, to cover your tracks भनेको तपाईले केही कुरा गर्नुभयो, अब त्यो गरेको काम चाहिँ तपाईले चाहिँ हाइड गर्न खोज्नु भयो. हाइड your activities from someone. जस्तै तपाईले इमेलहरु, व्हाट्सएपमा टेक्स्टहरु, मेसेन्जरमा टेक्स्टहरु तपाईले डिलिट गर्नु भएको छ, कोहीले देख्ला कि भनेर. हो, that is you are covering your tracks भनेर भनिन्छ. ठीक छ? ओके, नेक्स्ट.
bite your tongue, to bite your tongue. So आफ्नै जिब्रो टोक्नु, to bite your tongue भनेर. Okay, to bite a tongue is to make an effort not to say something that you really want to say. तपाईलाई भन्न त मन छ तर तपाईले चाहिँ आफूलाई नै इफोर्ट लगाइरहनु भएको छ, म यो कुरा भन्दिनँ भन्नको लागि है. सो त्यसको लागि बाइट या टङ भनेर भनिन्छ. ओके, सो यो भयो सिक्रेट रिलेटेड इडियमहरू. लेट्स सी यसलाई सर पढौँ. यो इडियमहरू आउने बित्तिकै यो चाहिँ सिक्रेट होइन, गोसिप रिलेटेड चाहिँ इडियम हो है भनेर सम्झिहाल्ने. यसको हामीलाई एक्जाम्पल चाहिँदैन, हामीले जस्ट बुझ्न मात्रै पर्यो. CMAT एक्जामिनेसनको लागि हामीले यहाँ त CMAT एक्जामिनेसनलाई टार्गेट गरेर चाहिँ पढ्दै हो होइन. सो हामीले जस्ट लिप्स आर सिल्ड भनेर भन्यो भने ओके सिक्रेट होइन, सिक्रेट रिलेटेड भनेर भन्ने होइन. सो तपाईँले यसरी बुझ्नु पऱ्यो. ओके, लेट्स सी है. ओके, लिप्स आर सिल्ड, कार्ड अफ स्लिभ, sweep under the carpet or sweep under the rug, to dish the dirt, to keep it under your hat. On the sly, a little birdie told me to spill the beans, to be a fly on the wall, to cover your tracks, to bite your tongue. Okay, सो यति कुरा हामीले गर्नु पर्यो. माथि प्रब्लम एन्ड लाइक डिफिकल्टीको छ र त्यसपछि सिक्रेटको छ है. सो हामीले यसरी थिम बेस्डमा भएर हामीले धेरै इडियम्स एन्ड फ्रेजेसको भिडियोहरू गरेका छौँ विच आर इम्पोर्टेन्ट है, जुन चाहिँ CMAT एक्जामिनेसनको लागि चाहिँ इम्पोर्टेन्ट छ. सो थ्याङ्क यू सो मच फर वाचिङ. अन्टिल नेक्स्ट टाइम, गुड बाई, किप लर्निङ. जय चन्द्र सूर्य, पिस.